आजको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभाव, हामी यो प्रस्तुतिमा यो कार्यक्रममा विभिन्न विषयवस्तुसँग रहेर छलफल गर्छौँ। चाहे त्यो राजनीति विषय होस्, चाहे त्यो सामाजिक विषय होस्, चाहे त्यो सांगीतिक विषय होस्, हरेक विषयवस्तुलाई उठान गर्नु यो कार्यक्रमको ध्येय पनि हो। आज अलिकति पृथक वस्तुलाई विषयलाई मैले यो कार्यक्रममा रोजेको छु कि वास्तवमा बजारमा थुप्रै ठाउँमा नचाइन्छ र नाचिन्छ, त्यो प्रतियोगिताको रूपमा नचाइन्छ, नाचिसकेपछि अन्तिममा ठुलो पुरस्कार राशि घोषणा गरिन्छ। जसले नाचेर जित्छ, जित्नेको हातमा लायो सुन्ने भए जस्तो उदाहरणहरू हामी देखेका छौँ। यद्यपि कतिपयले राम्रो पनि गरे होला नि, त्यो एकातिर छ। त्यो सन्दर्भमा आज हामी अलिकति गहिराइमा गएर छलफल गर्न खोजिरहेका छौँ। आज हामीसँग विशेष गरी रुद्रदेवी कला केन्द्रका डाइरेक्टर, कोरियोग्राफर, जसले बिगेस्ट डान्स कम्पिटिसन 2076 को आयोजना गर्दै हुनुहुन्छ, सुनिल गुप्ता। एउटा युवा जोश, जाँगर, उत्साह, उमङ्गसँगै यस्ता प्रस्तुतिमा उहाँ होमिनु भएको छ। उहाँको भविष्य कत्तिको सुरक्षित छ र सँगै उहाँले नचाउनेहरूको भविष्य कत्तिको सुरक्षित छ, यो सन्दर्भमा आज हामी कुराकानी गर्छौँ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ, धन्यवाद। एउटा युवा, हजुर, अहिले पनि सर्लक्क तपाईँको अनुहारमा दाढी आयो जस्तो देखिन्छ होइन? ठुला ठुला चुनौती, ठुला ठुला कार्यक्रममा तपाईँले हात हाल्नुहुन्छ। यसलाई तार्किक निष्कर्षमा पुर्याउन तपाईँ के गर्नुहुन्छ? अब तार्किक निष्कर्षमा पुर्याउन त मेन त हजुरको दौड्नु पर्यो, यसमा फोकस हजुरको चाहे टाइमिङ म्यानेजमेन्ट, त्यही अनुसारको बोली व्यवहार र त्यही हो। होइन, यो सुनिलजी, यो यस्ता खालका कार्यक्रमहरू फेसनै भयो कि थुप्रैलाई नचाउने, थुप्रै नाचिने, तर वास्तवमा त्यसको जिस्ट जे आउनु पर्यो त्यो आउन सक्दैन। किन त्यस्तो हुन्छ? अब यसको फेसन भन्दा पनि हजुरको माहौलै त्यस्तै भएछ अहिले। माहौलै जस्तै भोटिङ सिस्टम, धेरै सिस्टमले गर्दाखेरि यो फेसन भन्दा नि जुन भोटिङ सिस्टमले गर्दा चाहिँ धेरै यो कला क्षेत्रले नै अलिकति गडबड भएको छ अहिले नेपालमा। र हाम्रो सोच के छ भने युवाहरूको अहिले जति पनि यहाँ छन् कि बाहिर गएर केही सिकिन्छ। यदि हामी बच्चाले कसले सिकायौँ, यो गऱ्यौँ भने उनलाई चाहिँ एउटा प्लेटफर्म दिन जरुरी छ। त्यो हामीले अहिले चाहिँ के भन्छ भन्दाखेरि नेपालको युवाहरूले बाहिर गएर केही पाऊँ भने त्यो निष्कर्षमा छन्। त्योलाई चाहिँ हामीले चाहिँ युवाहरूले केही नयाँ तरिकाले लिएर जाऊँ भन्ने यो मेरो सोच हो अहिले। के छ तपाईँ यो बिगेस्ट डान्सिङ कम्पिटिसन भनेर राष्ट्रव्यापी रूपमा राख्नु भएको छ? हजुर हजुर, मफसलबाट। हजुर हजुर, के यसले सफलता पाउला? हामीले चाहिँ योभन्दा पहिला दुईवटा गरिसकेको हो। हजुरको भैरव डान्स सुपरस्टार गऱ्यौँ, परदेश गऱ्यौँ, र अहिले चाहिँ राष्ट्रव्यापी। र सफलता त अब हजुरको पब्लिकमा जान्छ, उहाँहरूले कस्तो रिस्पोन्स दिनुहुन्छ, नेक्स्ट टाइम आउँदो त्यसरी गरेर हामी गरिन्छ। अनि तपाईँहरू गर्नका लागि गर्दै हुनुहुन्छ कि साँच्चै राम्रो गर्नका लागि गर्दै हुनुहुन्छ? राम्रै, साँच्चैको राम्रै लागि गरिरहेछौँ। यदि हामीले गर्नै हुन्थ्यो भने विदेशमा पनि हामीलाई धेरै अफर थियो, बाहिर पनि हामीलाई धेरै अफर छ, तर देशमै केही बसेर गरौँ भनेर चाहिँ हामीले यो गरेको। कति वर्ष हुनुभयो तपाईँ? म अहिले 26 वर्ष। यस्ता कतिवटा कार्यक्रमहरू तपाईँले सञ्चालन गर्नुभएको? ल, मैले अहिले चाहिँ जिल्ला गरेँ एउटा र परदेश दुईवटा गरिसकेँ। अहिले चाहिँ देशव्यापी चाहिँ यो तेस्रोपल्ट हो मेरो। मैले खास तपाईँलाई किन बोलाएको भने आज यस्तो कार्यक्रमहरूमा धेरै महिलाहरू अथवा युवतीहरूलाई पनि सहभागी गराइन्छ। हजुर हजुर, त्यहाँभित्र चरम शोषण हुन्छ भन्ने खालका कुराहरू पनि उठ्छन्। त्यस्तो त सत्य कुरा बोलिदिनुहोस्, किनकि त्यो कार्यक्रम होस् अन्य कार्यक्रम होस्, कसरी जाने भन्ने खालको उनीहरू त्यो सोच पनि जन्मोस्, हामी त्यो चाहन्छौँ। त्यो त म अरूलाई भन्न सक्दैन। मेरो प्रोग्रामहरूमा त्यस्तो अझैसम्म भएको छैन, किनभने ठाउँमा हजुरको एउटा कला क्षेत्रमा म लागेको, एउटा ठाउँमा टिचर, ओके, तर टिचरले सिकाउनु पर्ने के हो, देशलाई कसरी लिएर जाने हो, त्यो मेरो सोच छ। त्यो ठाउँमा चाहिँ हरेक ठाउँमा छ, मुम्बई, बाहिर देशहरूमा पनि यो शोषणहरू भइरहेछ, तर त्यसलाई कसरी निहालेर अगाडि बढ्ने, त्यसलाई कसरी सल्भ गरेर अगाडि बढ्ने, त्यो हाम्रो चाहिँ अहिलेको लागि होइन, आउँदो 10 वर्षसम्म पनि हामीले चाहिँ यो कम्पिटिसन र यो रुद्रदेवीलाई चाहिँ अगाडि बढाउनु छ, त्यो सोच गरेर हामीले हिँडेको। जस्तै सुनिलजी, एउटा गुनासो कहाँनिर हो भने, हजुर हजुर, तपाईँहरू पुरस्कार राख्नुहुन्छ 2-3 लाख हो। हजुर हजुर, जो राम्रोसँग छनक छनक नाच्न जान्दैन, डान्समा सहभागी भएर पनि आफ्नो प्रस्तुति दिन सक्दैन, तर उसले राम्रो धनराशि खर्च गर्न सक्ने खालको छ, राम्रो बिटो तपाईँहरूसँग फालिदिनु भयो भने, फालिदियो भने ऊ मात्रै प्रथम हुने, जसको क्षमता छ, जसको कला छ, ऊ किनारा लाग्ने भन्ने खालका गुनासाहरू पनि यस्ता प्रतियोगिताबाट आएका छन्। अरूमा होला, अब म नाम त तोक्दैन कम्पिटिसन, तर हाम्रोमा चाहिँ जुन पहिला मिलाउनु भयो त्यसमा 7 लाख प्राइज थियो। त्यसमा सबभन्दा गरिब बच्चा जितेको हजुर कहीं बुटवलकै बच्चा एउटा हाम्रो मिलानमा साजन भाइ जितेको, उसको ट्यालेन्ट हेरेर जितेको। अझै पनि उलाई चाहिँ 15 महिनाको डिप्लोमा कोर्स रुद्रदेवीमा फ्री छ। त्यसमा हाम्रो भोटिङ सिस्टम नो भोटिङ नो एसएमएस छ। हामीले के भन्छ त कम्पिटिसन जितेपछि त्यही मात्र नहोस्, त्यसभन्दा अगाडि के छ लाइफ त्यो हेर्नु। अब जुन अहिले धेरै प्रोग्राम भयो आउँदो ज्यादा जुन 3-4 वर्ष जुन प्रोग्राम भयो अहिले म सुन्छु कि नेपालमा कला क्षेत्रले बेचिएछ, धेरै पैसा धन्दा भएछ यो कुराहरु यस्तो सोच। तर हामीले बाहिर जुन पहिलाको प्रोग्राम गरी हामीले आफूले प्रुफ गर्न गाह्रो, किनभने त्यो प्रोग्रामले त हामीले ह्याम्पर परेछ। तर हाम्रो यो प्रोग्राममा अहिले सम्म यस्तो कुनै कुरा सुन्ने छैन। सत्य तथ्य त पछि बाहिर आउँछ एकातिर छ, त्यो पछि आउला। तर तपाईहरु जुन पुरस्कार राशि घोषणा गर्नुहुन्छ नि यस्ता धेरै उदाहरण हामीसँग छन्। मैले यो उदाहरण भनेर तपाईसँग अहिले पेश गर्न चाहदिन, तर जति तपाई राशि तोक्नुहुन्छ त्यो पैसा प्रतियोगीले पाउँदैनन् भन्ने खालको गुनासो छ। सत्य बोल्नुस्, हामी टेलिभिजन र सामाजिक सञ्जालको माध्यमबाट संसारभरि देखिरहेको छ। अरूको प्रोग्राममा मैले भन्न मिल्दैन, तर मेरो जुन प्रोग्राममा भयो बच्चाले पैसा पायो, पुरस्कार पायो। जुन मेरो प्रोग्राम भयो टोटल पैसा सबै ट्याक्स काटेर सबै पायो। कति काट्नुहुन्छ ट्याक्स? ट्याक्स हजुरको 15% थियो, त्यो हामीले काटेर अब हजुरको त्यो हामीले बुझाउनु पर्छ सबै, उहाँले ट्याक्स काटेर बच्चाले पायो। भनेपछि यो सम्पूर्ण यो जुन चाहिँ संस्था छ सबैमा दर्ता भएर कार्य सम्पादन गरेछ। हजुर हजुर, बिना दर्ता केही गर्नै मिल्दैन। मान्छेले अब यही कुरा बजेट देखाइन्छ, ओहो बजेट यतिको हो भन्छ, तर उठाउँदै उठाउँदै हामीले थोरै उठाएर यो नेपालमा कति गाह्रो छ एउटा युवालाई प्रुफ गर्नलाई। आज एउटा मान्छे हेर्यो भने एउटा एज हेर्छ, एउटा फेस हेर्छ। अहिले यस्तो सिचुएसन छ, आज युवाहरू बाहिर किन गइरहेछन्? प्लेटफर्म नपाएर। अहिले हामीले पनि प्रुभ गर्न गाह्रो भइरहेछ। राज्यले अहिले युवा र क्रिएटिभिटीले केही कुरा दिएकै छैन। युवाले केही गरिरहेछ भने त्यसमा लगानी नै छैन यहाँ। त अहिले बाहिर कुनै देशमा चाहिँ के रकेटहरू मिसाइलहरू केही गरेछ भने उनीहरूको लागि बजेट छुट्याइन्छ। फेल भने नेक्स्ट टाइम ट्राई गर। यहाँ त आफ्नो घर जग्गा राखेर पनि हामीले प्रोग्राम गरिएछ। एउटा अप्ठ्यारो छ के सुनिलजी, जे कुरा तपाईँ यहाँ गरिराख्नु भएको छ नि हजुर, यो बरसातमा च्याउ उम्रिन्छ नि, यस्ता थुप्रै संस्थाहरू जन्मे छन्। फेरि धेरैले नचाउँछन्, नाच हेर्नकै लागि नचाउँछन् अथवा नाचबाट राम्रो चाहिँ आओस्, बेनिफिट आओस् भनेर नचाउँछन्। तर जस्तो रिजल्ट आउनुपर्ने हो, जस्तो प्रतियोगीले आफ्नो प्रतिभा देखाएर जस्तो खालको इज्जत र प्रतिष्ठा हुनुपर्ने हो त्यो देखिँदैन। समस्या छ कि तपाईँको यो इन्स्टिट्युट अथवा यो जुन कला केन्द्रले प्रस्तुत गर्दैछ यो कार्यक्रम, त्यहाँबाट आएका प्रतियोगीहरू राष्ट्रमा केही राम्रो कार्य अगाडि बढ्न सक्लान्? एकदम अगाडि। हामीले भर्खर एउटा चाहिँ शुभारम्भ गऱ्यौँ, डान्स प्लसको 4 जनामा ओन्ली 500 गरेको थियौँ। 500मा ट्रेनिङ गऱ्यौँ। एउटा बिलिभ के भन्दाखेरि हजुरको कति चाहिँ बच्चाहरू ट्यालेन्ट सिक्नलाई चाहिँ इन्डिया गए, तर इन्डियाको लखनऊसम्मको मान्छे म यहाँ लिएर आइदिएँ। 500मा ओन्ली ट्रेनिङ, जुन चाहिँ बच्चाले 25,000 लाखौँ खर्च गरेर इन्डिया जान्छन्, तिनीहरूको मैले ओन्ली 500। र अहिले मेम्बरसिप मैले एउटा प्रोग्राम लिएर आएको छु, गिनिस वर्ल्ड रेकर्ड। यसपछिको मेरो प्रोजेक्ट, मेरो सोच के छ? एउटा युवा रुद्रदेवीको सोच के छ? रुद्रदेवी अनि शङ्कर भगवान, शङ्कर भगवानको वाइफ पार्वती भगवानको नामबाट चाहिँ यो मैले स्थापित गरेको रुद्रदेवी। अहिले 3 वर्ष मेरो क्लास खोलेको, 3 वर्षमा मैले आफूले अझै पनि प्रुभ गर्दैछु कि रुद्रदेवीले अझै पनि विश्वास गर्नु, प्रोग्राम कसरी जान्छ। नेक्स्ट अहिले म ट्राई गर्दैछु 5 वर्ष राम्रो होला। हजुरको बाहिरको प्रोग्राम हेरिन्छ, उनको म्यानेजमेन्ट 5-6 जना खटिएको हुन्छ, पैसा छ, उनले सबले दिएर चाहिँ म्यानेजमेन्ट हुन्छ। यहाँ त सबै आफै गर्न परिरहेछ। यहाँ म क्लासको कमाएको पैसा यसमा हालिदिरहेको छु मैले यो प्रोग्रामलाई। यस्तो छ। र अहिले पनि हजुरको जुनमा प्रोग्राम गरेँ र हजुरको वीरगञ्ज काठमाडौँसम्मको मान्छे यहाँ आछन्, अझै पनि एप्रिसिएट गर्छन्, रुद्रदेवी चाहिँ कहाँ छ भन्छन्। एउटा बिलिभ त्यहाँनिर मैले कमाएको छु। सत्य हो, सत्य हजुरले आफै हेरे हुन्छ। मेरो पेज छ, रुद्रदेवी पेज छ, युट्युब छ। के छ सुनिलजी, वास्तवमा प्रतियोगिता सञ्चालन गर्नु आफैमा चुनौती पनि हो? चुनौती त एकदम छ। हर चिज हजुर स्टार्टिङ गर्नुहुन्छ भने फर्स्ट बिलिभ गर्नै गराउनै गाह्रो छ। चुनौती त नेपालमा एकदमै युवाहरूदेखि ल हर चिज चुनौती छ यहाँ। आज मलाई फिल हुन्छ कि आजका युवाहरू किन विदेशीय छन्, किनभने यहाँ जति आँट गरेर गर्दा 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 पनि हुन्न। आज हजुरको कतिजना चाहिँ राम्रो गर्दा गर्दा त आज बिजनेस गर्न थाले। हरेक कला क्षेत्रमा केही नयाँ गरम कोइस। म त सुरु सुरुमा गर्दा त आफ्नो लगानीसम्म मैले 5-10 लाख आफूले लस खाएर पनि ल ठिकै छ आज रुद्रदेवीले बिलिभ गर्नु, नेक्स्ट टाइम चाहिँ फेरि होला। मैले बिजनेस तरिकाले त मान्छे साइड बिजनेस मेरो पनि त छँदैछ, साइड बिजनेस पैसा सबले कमाउँछ, तर इज्जत एउटा बिलिभ भनेको देशको लागि केही गर्छु भनेर चाहिँ मैले यो आँटिरहेको छु। के छ यो अलि ठुलो कार्यक्रम तपाईँ आँट्नु भएछ? हजुर, एकदमै कार्यक्रमको क्वालिटी कस्तो हुन्छ भोलि त्यो आम दर्शकले मूल्याङ्कन गर्ने कुरा हो, अहिले मैले व्याख्या गर्न मिल्दैन। के छ, कति खर्चमा तपाईँ यो कार्यक्रम पूर्णता गर्ने सोचमा हुनुहुन्छ? अब यसको पूर्णता भनेको अब मैले यसको खर्च 1,46,00,000 यसको हाम्रो अनुमानित बजेट तर हामी चाहिँ यसको स्पोन्सरको लागि 3 दिन बाहिर थियौं काठमाडौँ। तर यहाँको जुन हामीले अर्थतन्त्र हेरिए छ, जुन बिजनेस एकदम ध्वस्त छ, केही कुरामा छैन। अहिले चाहिँ हामीले स्पोन्सर पाइएन, बिना स्पोन्सरको यो प्रोग्राम गरे। बजेट घटाएछम हामीले, सेलिब्रिटी जुन बोलाउन खोजेको त्यो घटाएछम। तर के छ भन्दाखेरि यसमा चाहिँ हामीले यसलाई सम्पन्न गर्छम, किनभने हाम्रो भइरहेको जुन म्यानेजमेन्ट छ, भइरहेको जुन हाम्रो टिम छ, हरेक चीज जुम्बाको जुन क्लास छ, हाम्रो स्टुडेन्ट 250 स्टुडेन्ट हुनुहुन्छ, उहाँले सपोर्ट गर्नुहुन्छ। हामीले थोरै उठाएर भए पनि प्रोग्राम चाहिँ सम्पन्न गर्ने। यत्रो लामो यत्रो ठुलो बजेटको कार्यक्रम तपाईँ आट्नु भएछ। हजुर हजुर। यहाँ गुनासो के रहन्छ भने सत्य बोल्छु म, सत्य जवाफ दिनु होला। हजुर। अन्त्यमा प्रतियोगीबाट उठाएर भए पनि त्यसलाई म्यानेज गर्ने काम गर्छन् आयोजक भन्ने खालको आरोप छ। हजुर, त्यो त धेरै प्रोग्राममा छ हजुरको। त्यो त हजुरको मैले जब हजुरको यतातिर धेरै कम्पिटिसनमा लिएर गए, खुदै मैले बच्चा लिएर त मैले जो आफै म्यानेजमेन्ट गरेँ, मैले जो हालेँ। तर यसमा हाम्रो के छ भन्दा एउटा ट्रेनिङको छ, एउटा फर्मको छ, अरू त्यसपछिको छैन। जुन हजुरको टिकट सिस्टम हुन्छ, भोटिङ ल टिकट जति बेच्छ त्योवाला सिस्टम हुन्छ, त्यो मेरो चाहिँ नो भोटिङ नो एसएमएस। एउटा एकल दुईजना र ग्रुप मेरो कम्पिटिसन यसमा। भनेपछि बिना लगानी स्वतन्त्र रूपमा यहाँहरु जे जे नियम र परिधि बनाउनु भएको छ त्यही अनुसार प्रतियोगी प्रस्तुत हुन पाउँछ। हजुर हजुर। हाम्रो फर्ममा पुरा डिटेल छ। मेरो पनि इन्टरभ्यूहरु मैले पनि अरु एउटा चाहिँ मैले भिडियो इन्टरभ्यू थियो हिजो, सब मैले खुलासा गर्दिएर। कसैले केही जान्न छ भने तर मेरो उद्देश्य के छ भने त्यो इन्टरभ्यू हेरे पनि हुन्छ, किनभने यहाँ चाहिँ प्रुफ गर्नै गाह्रो छ। नेपालमा विदेशीबाट कोही आयो भने उसको कम्पिटिसन ठीक छ, तर आफ्नो देशमा कुनै भइराछ भने न, किनभने ऊ विदेशले प्रुफ पनि गरेछ, त्यो लेभलको ट्रेनिङ पनि दिएछ, त्यो लेभलको। अहिले मैले टेरियममा अर्को मैले इन्टरभ्यू हेरेँ, उहाँले चाहिँ मन्थली 5 लाख कमाइरहन् भन्छन्। अहिले देशमा त्यो पनि कमाउन मुस्किल छ। त्यो देशले पनि त दिनु पर्यो नि, राज्यले पनि त यहाँ दिनु पर्यो नि। त्यो सब कुराहरू यस्तो छ सिचुएसन। नेपालमा थुप्रै रियालिटी सोहरू हुन्छ, नभएको होइन, तर कतिपय कुराले ती रियालिटी सोहरू आलोचित पनि छन्। यो आलोचनाबाट बच्नको लागि बिगेस्ट डान्सिङ कम्पिटिसन के गर्दैछ? आलोचना त भोलि आउन सक्छ, आउँछ। आलोचना त हरेक चीजमा मान्छेले कुनै स्टेपमा अगाडि जान्छ भने खुट्टा तान्ने धेरै हुन्छ। तर यो बिगेस्ट डान्स क्याम्पले के गर्छन्, जब यो सम्पन्न हुन्छ, जब कोही विनर हुन्छ, त्यो मान्छेले जब राष्ट्रलाई के लिड गर्छ, त्यो अगाडि जान्छ। त्यसपछि चाहिँ के गर्यो, किनभने रिजल्ट चाँडै मान्छेले बुझ्दैन। हजुरको स्ट्रगल कसले गरेछ चाँडै बुझ्दैन, जब ठाउँमा पुग्छ ध्यान गरेको भनिन्छ। आज हजुरको D.I.D. भयो, डान्स प्लस भयो, हजुरको कति दुःख गरेर आज चाहिँ त्यो सम्पन्न भयो, आज त्योबाट कति कमाएर आज डान्स प्लसले मान्छेले बिलिभ गर्छ, हजुरको D.I.D.लाई बिलिभ गर्छ। त्यो बिलिभ चाहिँ यो हाम्रो आज फर्स्ट सिजन छ भने नेक्स्ट सिजनले पनि कमाओस्, थर्ड सिजन लगातार जाओस्, त्यो मेरो एउटा सोच छ यसमा। त यसमा आज हामीले घटेको कुरा के छ भन्दाखेरि राज्य युवालाई चाहिँ यो हाम्रो यो जुन नगरपालिका छ, देशको जुन नेताहरू छन् हाम्रो, योलाई हेरुन्, किन कला संस्कृतिले नै हाम्रो देशले चिनाउने हो। हामीले विदेशतिर गइन्छ, टेरियामा गइरहेछ, त्यो लेभलको प्रोग्राम हामी यही गर्न पनि त सकिन्छ। त्यसको लागि राज्यले नि बजेट छुट्याउनु पर्छ। यसको लागि युवाले हेर्नुपर्छ सबैलाई। यहाँ त केही कुराले बजेटै छैन युवाहरूको लागि। हेर्नुभएको छ कुनै बजेट छँदै छैन कला संस्कृतिलाई। यहाँ त आफ्नो लगानी गरेर आफै फोकस। आज हजुरको धेरै बाध्यताले गर्छन्। आज म 2-3 जनालाई गएँ म पहिला, म यसो बुझ्न लागेँ कला केन्द्रहरूमा के भन्छ, म घर जग्गा राखेर प्रोग्राम गरौँ भन्छन्, अनि बाहिर जाँदाखेरि म कला क्षेत्रले यहाँ बेचेछ भन्छन्। तर होइन, मैले एउटा प्रुफ गर्छु कि देशमा चाहिँ एउटा नयाँ एउटा बिलिभ गर्ने प्रोग्राम चाहिँ मैले लिएर आउँछु। 2 वर्ष भयो, 2 वर्षमा 1-2 आउला, तर तिनीहरूले बिलिभ गरेर रुद्रदेवीले 2टा प्रोग्राम गरिसकेँ मैले। जिल्ला गरेँ, प्रदेश गरेँ, अहिले राष्ट्रव्यापी। त्यसै 40,000को गिनिस वर्ल्ड रेकर्ड राख्नेवाला छु मैले, जुन नेपाली कल्चरलाई विदेशमा चिनाउनलाई। त्यो मेरो उद्देश्य छ। 4 वर्षमा यसरी गरिरहेको छु म। जे गर्नुस् राम्रो गर्नुस्, राम्रा गर्नका लागि गर्नुस्, त्यो पछि थाहा भयो, आम समुदायले मूल्याङ्कन गर्ला नि तपाईँको। प्रतियोगितामा भोटिङ राइट्स पनि हुन्छ, त्यो पनि राइट्स हुन्छ। के छ तपाईँहरूको यो प्रतियोगितामा? जनताले भोट हालेर प्रतियोगीले अन्तिममा जित्छ या निर्णायकले मात्र मूल्याङ्कन? निर्णायकले मात्रै छ यसमा। हेर, यहाँनेरै पैसाको चलखेल हुन्छ भन्छन् मान्छेले। अब भन्नेले हेर्नुहुन्छ भने भन्नेले के भन्छन्, के भन्छन् भन्नेको सुन्नुहुन्छ कि। तर हाम्रो जुन प्रोग्राम छ, हामी पनि जज बसेको थिएनौँ। गएको पालि बाहिरबाट जज आएको थियो। सम्राज्ञ आउनुभएको थियो, वीरराज शेर्पा विनर हुनुहुन्थ्यो डान्स प्लसको, उहाँ आउनुभएको थियो, वाइल्ड एपर्स आउनुभएको थियो। हामीसम्म रिजल्ट थाहा थिएन के छ, कसलाई बोलाउनु छ। अहिले चाहिँ हामीले फिक्स गरे छैन, हामीले फिक्स गरे छैनौँ। तर जज चाहिँ, फाइनल जज चाहिँ अनसिन हुन्छ, त्यो छ। के छ यस्ता थुप्रै कार्यक्रमहरू चल्छन्, यसले समाज रूपान्तरणमा कतिको भूमिका खेलेको पाउनुहुन्छ तपाई? धेरै हुन्छ हजुरको, किनभने कुनै पनि बच्चा यदि पढिरहेछ भने उसको इक्जाम भएन, यदि उसले ट्रफी पाएन फर्स्ट सेकेन्ड उसको पढेको मूल्याङ्कन हुन, यदि हामीले चाहिँ प्लेटफर्म दिइरहेछौँ भने बल्ल इन्करेज हुन्छ सबै जुन बच्चाहरू छ, भैरुमा पनि केही भइरहेछ, देशमा केही भइरहेछ भने त्यसको पनि एउटा प्लेटफर्म हामीले गर्दाखेरि, यो प्रोग्रामले गर्दाखेरि हजुरको ब्यानरवालाले काम पाइरहेको, साउन्ड सिस्टम, टिभी सबले म्यानेजमेन्ट, एउटा अर्थतन्त्रलाई पनि एउटा यसमा चाहिँ सपोर्ट हुन्छ, यसमा एउटा म्यानेजमेन्टले जान्छ र एउटा हजुरको प्लेटफर्म क्रिएट हुन्छ यसमा। हजुर हरेक चिज आज बाहिर किन गइरहेछ, प्लेटफर्म नभएर त गइरहेछन्, त हामीले एउटा प्लेटफर्म दिन खोजिरहेछौँ, दिएको पनि छौँ, नेक्स्ट अझै बिलिभ गराउँला 2 वर्ष त्यसपछि नेक्स्ट टाइम त्यो लेभलको आउला। के छ नेपालमा थुप्रै त्यो नेपाल आइडल जस्ता थुप्रै रियालिटी सोहरू आइसके, हजुर हजुर उनीहरूको क्वालिटी पनि राम्रो छ, निकै आकर्षक छ, हजुर हजुर मफसलमा बसेर तपाईँहरू क्वालिटी दिने प्रयास कसरी गर्दै हुनुहुन्छ? क्वालिटी सँगसँगै हामीले व्यवहार बोली पनि दिइरहेछौँ। क्वालिटी भन्नाले अब हजुरको जस्तै नेपाल आइडल भयो, म कसैलाई यो भन्न चाहन्न विनर भए ठिक छ, विनर पछि कहाँ देखेँ ल ठिकै छ, नेपालमा भन्छ यो विनर भएपछि एकछिन टिभीमा देखेँ सबै देखेँ, त्यसपछि मेरो लाइफ के, आज 3 वर्ष त्यसपछि लाइफ के। आज मेरो क्लासमा 10जना टिचर छन्, हजुरको रुद्रदेवीमा 10जना टिचर छन्, बच्चाले पढेर हजुरको 23-24 पढेर चाहे हजुरको BBS पढेर म्याक्सिमम 15-20 हजार पनि खान मुस्किल छ, तर हाम्रो 2 वर्ष सिकेर हजुरको इन्डिया गएर 1 लाख आइसी पनि कमाइरहेछ, यहाँ पनि 20-25 हजार कमाइरहेछ। यसरी पनि हामीले प्लेटफर्म दिइरहेछौँ र अहिले पनि दिइरहेछौँ र धेरै छ यस्ता कुराहरू उदाहरणहरू, सायद अझै रुद्रदेवीले हेरेनन् तर जब हजुरले निहाल्छन् भित्रबाट देन धेरै थाहा पाउँछ रुद्रदेवीले कसले कसलाई प्लेटफर्म दिइरहेछ। हामीले प्लेटफर्म दियो भने हाम्रो संस्था चल्ने हो, विश्वास कमाउने हो, त्यही गुडविलले नै अगाडि बढ्ने हो। मैले खास अझै तपाईँसँग बुझ्न खोजेको के हो भने क्वालिटी मेन्टेनको कुरा गरिरहेको छु कार्यक्रममा, हजुर के गर्नुहुन्छ? टेक्नोलोजीको कुरा हुन् अथवा त्यहाँ प्रयोग गरिने क्यामेराका कुरा हुन्, हजुर हजुर हाम्रो छायाङ्कनर स्टुडियोका कुरा हुन्, हजुर कसरी जानुहुन्छ तपाईँ? यसमा हाम्रो चाहिँ लक्की दीपक भन्ने हुनुहुन्छ हाम्रो, हजुरको हाम्रो लेजेन्ड फिल्म प्राइभेट लिमिटेड, उहाँले सब डाइरेक्सन गरिराख्नु भएको छ। यसमा उहाँले क्वालिटीमा मलाई क्यामेरा जति हुन्छ उसमा चाहिँ उहाँले चाहिँ बढी फोकस गरिराख्नु भएको छ। क्वालिटी त हाम्रो फेसबुक छ, युट्युब छ, म्याक्सिमम अहिले टिभी पनि हामीले म्याक्सिमम चाहिँ मैले यो भन्दैन कि नेपालको, तर नेपालको मिडियामा नेपालकै टिभी पनि त्यति हेर्दैनन्, बाहिरी धेरै छ। अहिले हेर्नुहुन्छ भने नेपालको पनि हाम्रो त्यो विदेशीको त्यस्तो लेभलको मिडिया उता जान्न, यताको मात्रै छ। अहिले हेर्नु चाहिँ हिन्दी टेलिभिजन बढी हेर्छन्, त्यसमा पनि हामीले के गरेछौँ भने युट्युबमा पनि जाने, फेसबुकमा जाने, इन्स्टाग्राममा पनि जाने, यो क्वालिटी हामीले चाहिँ त्यसमा दिइरहेछौँ। क्वालिटीमा हामीले चाहिँ 4-5 वटा क्यामेरा पनि हाम्रो लक्की दाजुले गरिराख्नु भएको छ, दीपक दाजुले। यसैमा के छ यो जस्तै अडिसन राउन्डको कुराहरू भइसक्यो, हजुर हजुर कहाँ कहाँ कसरी गर्दै हुनुहुन्छ? हाम्रो अब यही आउँदो मङ्सिरको 14 गते भैरवबाट स्टार्ट छ यसको अडिसन, लगभग 200 जनाको एक्सपेक्टेसन छ। त्यसपछि बुटवल छ मङ्सिरको 21 गते, त्यसपछि 28 गते चाहिँ नवलप्रासी, पाल्पा, पोखरा, चितवन, इटहरी छ, र हाम्रो पौषको 5 हाम्रो काठमाडौँ, झापा, वीरगञ्ज, नेपालगञ्ज र कपिलवस्तु छ। यसको अनलाइन अडिसनमा हाम्रो चाहिँ सकिसकेछ। आज अनलाइन अडिसनमा हजुरको टोटल 31 जनामा 20 जना सिलेक्ट भएन, तर हामीलाई चाहिँ उहाँहरूको फोकस भनेको हामीले मेगा अडिसनदेखि देखाउने हो। यसमा हाम्रो 5 राउन्ड हुन्छ, अडिसन, क्याम्प, कोरियोग्राफी राउन्ड एन्ड देन मेगा अडिसन, सेमिफाइनल, फाइनल, 5 राउन्डमा भ्याइन्छ। यो एकदमै अन्त्यमा छौँ, ठिक छ, एउटा युवा हो, हजुर हजुर जोसले काम गर्दै हुनुहुन्छ, हजुर त्यही भएर पनि हामी तपाईँलाई अन्तर्वार्तामा निम्त्याएका हौँ, हजुर हजुर होइन। अन्त्यमा यो टेलिभिजन मार्फत आम दर्शक महानुभाव जसले अब मफसलमा एउटा विशाल रियालिटी सो हुँदैछ भन्ने सुन्दै हुनुहुन्छ, हजुर उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? मैले आम दर्शक जुन छन् हाम्रो जुन नगरपालिका र हाम्रो सरकारले सबैले के दिन चाहन्छु भने हामीले एउटा जिल्ला गऱ्यौँ, प्रदेश गऱ्यौँ र अब चाहिँ राष्ट्र गरिरहेछौँ, त्यसपछि देशलाई चिनाउनलाई यो गरिरहेछौँ भने होला अरू प्रोग्राम होला, धेरै प्रोग्रामहरूमा चलखेल हुन्छ, तर हाम्रो प्रोग्राममा बेस्ट के छ भन्दाखेरि यो हुँदै हुन्न। किनभने सुनील गुप्ताले जहिले पनि प्रोग्राम गरेछ, रुद्रदेवीले गरेछ भने एउटा ट्यालेन्टलाई प्रमोट गरेछ र उसको बोली व्यवहारले गरेछ, र राज्यले पनि र यो हाम्रो सरकारले पनि यो हाम्रो युवाहरूलाई हेरिदियोस् र अगाडि कसरी बढ्ने हो त्यो पनि हामीले सजेस्ट, हामीले पनि गाइडेन्स चाहिरहेको हुन्छ, हेरिदियोस्। तर हामीले चाहिँ अझै पनि प्रुभ गर्न गाह्रो भइरहेछ, यसमा अझै पनि हामीलाई 2-3 चोटि प्रोग्राम गर्दा पनि गाह्रो हुने त्यस्तो भयो। महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई धन्यवाद दिन चाहन्छु। हजुर कार्यक्रम राम्रो बनाइसकेपछि हेरौँला सँगै, आम दर्शक एउटा लोकप्रिय कार्यक्रम बनोस्, यहाँलाई म शुभकामना दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गर्यौं बिगेस्ट डान्सिङ कम्पिटिसनसँग जोडिएको विविध विषयवस्तु र सँगै लामो समयदेखि कलाकारिता क्षेत्रमा आफूलाई निखार्दै आउनुभएका युवा रुद्रदेवी कला केन्द्रका डाइरेक्टर कोरियोग्राफर सुनील गुप्तासँग। उहाँसँग हामीले विशेष कुराकानी किन गर्यौं भने यो कला संस्कृतिले समाज रूपान्तरणमा के कस्तो भूमिका खेल्छ, के गरिनु जरुरी छ, कलाकारको नाममा धेरै अप्ठ्यारा परिस्थितिहरू आएका उदाहरणहरू छन्, त्यस्ता नहुन् भन्नका लागि पनि हामी यो विषयवस्तु उठान गर्यौं। यही कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।